नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्थानीय चुनाव पाउन 10 दिन बाँकी। निर्वाचन आयोग र उम्मेदवारलाई चटारो, उत्साहित देखिएनन् मतदाता। आचार संहिता पालना गर्न सञ्चार माध्यमलाई प्रमुख निर्वाचन आयुक्तको आग्रह। आफूहरूलाई नलाग्ने पत्रकार महासंघको दावी। चुनाव प्रचार प्रसारमा प्रतिद्वन्द्वीको मान मर्दन गर्दै उम्मेदवार। एकअर्काप्रति निकृष्ट शब्द प्रयोग। आचार संहिता खुलेआम उल्लङ्घन। आर्थिक सुशासन कायम नहुनुमा सबै दोषी रहेको महालेखा परीक्षकको भनाई। कारबाही गर्न सक्ने अवस्था नभएको दावी। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज गुजरात टाइटन्स र पन्जाब किङ्स भिड्ने। खेल बेलुकी 7:45 बजे। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तहको चुनाव नजिकै गर्दा उम्मेदवारहरू चुनावी प्रचार अभियानमा लागेका छन्। तर प्रतिस्पर्धी उम्मेदवारको मान मर्दन हुने गरी समेत प्रचार भइरहेको छ। निर्वाचन आयोगले प्रतिस्पर्धी उम्मेदवार विरुद्ध गलत प्रचार नगर्न निर्देशन दिएको भए पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन, जुन विद्यमान कानुनको समेत विपरीत हो। सिन्धुपाल्चोकको मेलम्चीको एक उम्मेदवारले भोट माग्ने क्रममा पैसा समेत बाँडेको आरोप सामाजिक सञ्जालदेखि कतिपय सञ्चार माध्यममा समाचार समेत आए। तर अन्तिममा थाहा भयो कि उम्मेदवारले नातामा आफ्नै फुपू पर्नेलाई ढोगेर पैसा दिएका रहेछन्। त्यसबाहेक चुनावको मिति नजिकै जाँदा उम्मेदवार विरुद्ध गलत प्रचार समेत सुरु भइसकेको छ। खास गरी प्रतिस्पर्धी उम्मेदवारका कार्यकर्ताहरूले अर्को उम्मेदवार विरुद्ध गलत प्रचार सुरु गरिसकेका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने गलत प्रचारका बारेमा छानबिन गर्न समिति नै गठन गरेको छ। तर आयोगले समेत छानबिन गरेर दोषी उपर कारबाही गर्न सकेको छैन। सञ्चार माध्यमहरूका निर्वाचनसँग सम्बन्धित सबै सामग्रीको नियमित अनुगमन गरिरहेको र निर्वाचन आचार संहिता तथा पत्रकार आचार संहिता विपरीतका कुनै पनि सामग्री प्रकाशन तथा प्रसारण नगराउन आयोग सबै सञ्चार माध्यमलाई पुनः आग्रह गर्दछ। पार्टीका नेता कार्यकर्ताले मात्र होइन, मूलधार भनिने कतिपय सञ्चार माध्यमले पनि सामाजिक सञ्जालमा देखिएको सामग्रीलाई जस्ताको त्यस्तै प्रकाशन गरेको समेत देखिएको छ, जसलाई राजनीतिक विश्लेषकहरूले भने विचार र सिद्धान्तविहीन भएपछि हुने प्रवृत्ति भएको टिप्पणी गरेका छन्। राजनीतिक रूपले चाहिँ अहिले जुन खालको नेपालमा विभिन्न पार्टीहरू क्रियाशील छन्, यिनीहरूसँग कुनै विचार छैन, सिद्धान्त छैन, दर्शन छैन। त्यसो भएर चाहिँ व्यक्तिवादमा आधारमा एक अर्कालाई चाहिँ आलोचना गरेर खुइल्याएर गाली गलौज बदनाम बेमानी साबित गरेर आफू चाहिँ सत्य अथवा असल भइन्छ भन्ने खालको जुन क्रूर संस्कृति विकास भएको छ, त्यसको परिणाम अहिले यो 30 गते हुने चुनावमा पनि आफ्नो मत प्राप्त गर्नको निम्ति अथवा जनताका बीचमा जो सम्बन्धित व्यक्तिलाई चाहिँ नङ्ग्याउने र आफू स्थापित हुने खालको जो कुसंस्कारको विकास भयो चाहिँ यसको परिणाम चाहिँ अहिले विभिन्न राजनैतिक पार्टी जस्तै एमाले, काङ्ग्रेस, माओवादी केन्द्र लगायतको जो पार्टी छन् तिनीहरूमा यो काफी चलेको छ। चुनावका बेला एकले अर्काको दोष देखाएर आफूमाथि पर्न खोज्ने विषय नौलो होइन, तर बढ्दो सामाजिक सञ्जालको प्रयोग र सञ्चार माध्यमले समेत त्यही सञ्जालकै भर पर्दा कानुन विपरीत हुने गरी उम्मेदवारको मानमर्दन हुन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित हुँदा एमाले पहिलो नम्बरमा छ। एमालेबाट 123 जनाले जित्दै शीर्ष स्थानमा परेको हो। यही हिसाबलाई टेक्दै एमाले सत्ता गठबन्धन विरुद्ध आफू एक्लै नै भारी हुने भन्दै विभिन्न रणनीतिका साथ चुनावी मैदानमा उत्रिएको छ, जस अन्तर्गत एमाले 6 महानगरको चुनावी कमान्डर, प्रभावशाली तथा शीर्ष नेताहरूलाई तोकेको छ। एमालेको समग्र चुनावी परिचालन अध्यक्ष ओलीले नै हेर्ने भए पनि एमालेको अन्य रणनीति चाहिँ के हो त चुनाव जित्ने। स्थानीय तह निर्वाचन 2079 मा एमाले आफू जसरी भए पनि आफ्नो पक्षमा नतिजा ल्याउने विभिन्न रणनीति सहित मैदानमा उत्रिएको छ।
त्यसमा पनि एमाले जसरी भए पनि 6 महानगर सहित 11 उपमहानगरको बागडोर आफू सम्हाल्न चाहन्छ। त्यसको लागि एमाले केन्द्रीय पदाधिकारीलाई महानगरको चुनावी कमान्डरको रूपमा खटाएको छ। 5 दलीय सत्तारूढ गठबन्धनले चुनावी तालमेल गरेर निर्वाचनमा होमिएपछि दबावमा रहेको एमाले महानगरपालिकाको चुनावी परिचालन प्रभावकारी बनाउन वरिष्ठ उपाध्यक्ष सहितको पदाधिकारीलाई संयोजकको जिम्मेवारी दिएर मैदानमा खटाएको हो। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ महानगरपालिका निर्वाचन परिचालन समितिको संयोजक बनेका छन्। पोखरेलले 5 दलीय सत्तारूढ गठबन्धन स्वार्थी समूहको गठबन्धन रहेको भन्दै एक्लै एमाले उनीहरूलाई हराउन काफी रहेको र त्यसै अनुसार 6 वटै महानगरमा एमाले विजय हुने दाबी समेत गरे। काठमाडौँ महानगरमा नेकपा एमाले इजिली जित्छ, विजय प्राप्त गर्छ। तर पनि निर्वाचन हो, प्रतिस्पर्धा हो, हामीले गर्नुपर्ने कामहरू त गर्नुपर्छ, जनताको बिचमा पुग्नुपर्छ। हिजो हामीले गरेका कुराहरू के गर्यौँ त्यो भन्नुपर्छ। कमजोरी केही छन् भने जनताका कुरा सुन्नुपर्छ। आउने दिनमा के गर्छौँ भनेर हाम्रो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यो त गर्नै पर्छ। यो त प्रतिस्पर्धाको राजनीतिमा जाने, निर्वाचनको राजनीतिमा जाने जुनसुकै राजनीतिक दल त्यसका प्रतिनिधिले गर्नुपर्ने कर्तव्य हो। यो कुरो हामी गर्छौँ। तर जहाँसम्म यो जितिन्छ कि जितिँदैन भन्ने खालको कुरा धेरै दिन पर्खनु पनि पर्दैन, हामी हेरिहाल्छौँ। नेकपा एमाले काठमाडौँ महानगरमा शानदार ढङ्गले जित हासिल गर्छ। यता ललितपुर महानगरको निर्वाचन परिचालनलाई प्रभावकारी बनाउन अध्यक्ष ओलीले उपमहासचिव प्रदीप ग्यावालीलाई संयोजक बनाएर मैदानमा खटाएका छन्। चर्चित भरतपुर महानगरपालिकामा भने उपाध्यक्ष सुरेन्द्र पौडेलले मोर्चा सम्हाल्ने छन्। पोखरा महानगरपालिकाको चुनावी परिचालनको संयोजक भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बनेका छन्। त्यस्तै विराटनगर महानगरपालिका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ र वीरगञ्ज महानगरको चुनावी परिचालन समिति संयोजक सचिव रघुवीर महासेठ बनेका छन्। 6 महानगरमा यी कमान्डरको नेतृत्वमा चुनाव जित्ने दाबी एमालेको छ। हामी हाम्रो स्ट्रेन्थमा, हाम्रो प्रभावमा, हाम्रो जनताको बिचमा हाम्रो जुन खालको पोजिसन छ त्यसमा विश्वस्त छौँ। तर निर्वाचन त प्रतिस्पर्धाको कुरा हो नि, निर्वाचन भन्ने प्रतिस्पर्धाको कुरा हो। जहिलेसम्म परिणाम औपचारिक ढङ्गले आउँदैन त्यस बेलासम्म अपनाउनु पर्ने सावधानी गर्नुपर्ने कामहरू त्यो त गर्नै पर्यो नि। हामी अब ढुक्क भन्ने खालको कुरै होइन, प्रतिस्पर्धा हो यो। जहिलेसम्म प्रतिस्पर्धामा परिणामहरू प्राप्त हुँदैन त्यस बेलासम्म त हामी लागिरहनु पर्यो नि। नेकपा एमाले राप्रपा नेपाल, लोसपा र परिवार दलसँग तालमेल गरेर चुनावी मैदानमा उत्रिएको हो। यता भरतपुर महानगरमा भने एमाले राप्रपासँग पनि तालमेल गरेको छ। एमालेको समग्र चुनावी परिचालन भने अध्यक्ष केपी शर्मा ओली आफैले हेर्ने र अध्यक्षलाई आवश्यकता अनुसार महानगरको चुनावी परिचालनबारे नियमित ब्रिफिङ भने उपमहासचिव विष्णु रिमालले गर्नेछन्। त्यस्तै एमालेको यस अघिको बैठकले अन्य उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको हकमा भने पदाधिकारी सहित सबै नेताहरू आफ्नै जिल्लामा खटिने निर्णय गरेको थियो। एमाले यसपटक काठमाडौँ, ललितपुर, भरतपुर र पोखरालाई जित्ने पहिलो सूचीमा राख्दै वीरगञ्ज र विराटनगरलाई पनि कडा प्रतिस्पर्धा हुने र अन्तिममा एमाले जित्ने विश्लेषण गरेको छ। यी रणनीति सहित मैदान उत्रिएको एमाले यसअघि जितेको काठमाडौँ र पोखराको विरासत जोगाउँदै बाँकी महानगर पल्टाउला त। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। आज ईद उल फितर नेपालमा मुस्लिम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ यो पर्व मनाएका छन्। ईदको दिनमा मुस्लिम समुदायहरूले विशेष नमाज पढेपछि मान्यजनबाट आशीर्वाद लिने चलन छ। पर्वको अवसरमा सरकारले मंगलबार सार्वजनिक बिदा समेत दिएको छ। मुस्लिम धर्मावलम्बीहरूको विशेष पर्व ईद उल फितर देशभरका मस्जिदहरूमा मनाइएको छ। अरबी पात्रो हिजरी सम्मत अनुसार 10औं महिनाको पहिलो दिन विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिएर मुस्लिम समुदायले यो पर्व मनाउने गरेका छन्। आशीर्वाद लिन जाने आफन्तलाई सेवाई, खजुरा लगायतका मिठा खानेकुरा खान दिने चलन रहेको छ।
रमजानको 1 महिनासम्मको व्रतपछि सम्पूर्ण मस्जिदहरूमा ईदका अवसरमा सामूहिक नमाज पढ्ने प्रचलन समेत रहेको छ। धर्मावलम्बीहरूको अनुसार यो पर्व खुसी साट्ने पर्व समेत हो। भनेको ईद भनेको एउटा चाडबाड जस्तो खुसी हो, खुसीको दिन हो यो। अब जस्तो 1 महिनासम्म रोजा बसेर यहाँ त्यहाँ गऱ्यो, अब यति गरेपछि त कसैले पनि एउटा के समस्या यताउता गऱ्यो भने त त्यसले केही न केही उपहार चाहिँ दिन्छ नि। त्यही हिसाबले अल्लाह तालाले 1 महिना तिमीहरूले यस्तो मेरो भनेको उसले गरेर तिमीले गर्यो ल तिमीहरूले आज यो खुसीको दिन मनाऊ भनेर वर्षमा दुईवटा खुसी हो। एउटा यो ईद उल फितर भन्छ यसलाई। नेपालमा इस्लाम धर्म मान्नेहरूको संख्या कुल जनसङ्ख्या अनुसार 4 देखि 5% रहेको छ। वर्षभर जानेर वा नजानेर भएका पाप खटाउनलाई समेत यो पर्व मनाउने गरिएको छ। ईदको महत्त्व भनेको जस्तो रमजानको फास्टिङ 1 महिना जुन व्रत बस्छ नि, व्रत बसेर एउटा के सिकाइन्छ भने यो हाम्रो गरेको पापलाई जलाउने काम गर्ने हो। फास्टिङ भनेको अल्लाहको आदेश हो, फास्टिङ बस्नुपर्ने व्रत, त्यसलाई 1 महिनासम्म धेरै गाह्रो प्रक्रियामा बस्ने भएकोले त्यसको 1 महिना पछिको खुसी मनाउने, यसलाई चाहिँ नि ईद भनिने हो। पर्वको अवसरमा सरकारले मङ्गलबार सार्वजनिक बिदा समेत दिएको छ। ईद पर्वमा मुस्लिम समुदायका व्यक्तिहरूले गरिबलाई आफ्नो कमाईको 2.5% सत्कार फिर्ताको रूपमा दान दिने पर्ने प्रचलन समेत रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। सरोकारवालाले तीनै तहका सरकार पत्रकारिता क्षेत्रलाई अंकुश लगाउने प्रयत्न रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। पत्रकारले अझै पनि धाक धम्की र आक्रमणको शिकार हुनु परेको भन्दै त्यस्तो गतिविधि तुरुन्त रोक्न राज्य गम्भीर बन्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारीहरू तीनै तहको सरकारको कानूनमा प्रेस स्वतन्त्रता संकुच गर्ने विषय प्राथमिकतामा परिरहेको दावी गर्छन्। प्रेस स्वतन्त्रतालाई पत्रकारको मात्र विषय ठान्न नहुने तर्क गर्दै उनीहरू यसको अभावमा जनता सुसूचित हुन पाउने अधिकारबाट वञ्चित हुने बताउँछन्। विभिन्न कानून ल्याएर अंकुश लगाउनुको साटो पत्रकारलाई सुरक्षित तरिकाले काम गर्ने वातावरण बनाइदिनुपर्ने उनीहरूको धारणा छ। नीतिगत विषयहरू, कानूनी विषयहरू संविधानले ग्यारेन्टी गरेको, संविधानकै कन्टेन्टमा पनि हेर्ने हो कति, तर संविधानले ग्यारेन्टी गरेको विषयलाई उपभोग गर्न पाइएको छ कि छैन, त्यो वातावरण छ कि छैन, त्यो कुरालाई पनि महत्त्वपूर्ण पक्षको रूपमा हेर्न पर्ने हुन्छ। एउटा पत्रकारले यो सम्पादकीय प्रक्रियाको मर्यादाभित्र रहेर निर्बाध, निर्धक्क, निसङ्कोच रूपले यदि पत्रकारिता गर्न पाएन भने त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ भन्ने मलाई लाग्दछ। यसका कारण यावत हुन सक्दछन्। प्रेस स्वतन्त्रताको प्रोटेक्सन गर्ने, प्रेस स्वतन्त्रतालाई प्रमोट गर्ने र प्रेस स्वतन्त्रतालाई चाहिँ एउटा चाहिँ तपाईको परिपूरक गर्ने, तपाईको त्यो चाहिँ उपलब्ध गराउने दायित्व प्रत्येक राज्यको, प्रत्येक सरकारको, र त्यो सरकारले पत्रकारहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गरिनु पर्दछ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर पनि पत्रकारिता स्वतन्त्र भए मात्र प्रजातन्त्र दिगो हुने तर्क गर्छन्। त्यसैले पत्रकार पनि स्वतन्त्र हुनुपर्ने उनको तर्क छ। अब एउटा अंग्रेजीमा भनाइ छ, भर्च्यु हेभ देयर लिमिटेसन भन्छ। भर्च्युको पनि लिमिटेसन हुन्छ अरे, भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गगन बहादुर हमाल भने पत्रकारिता क्षेत्रमा गैर पत्रकारको संख्या बढेकोमा चिन्ता व्यक्त गर्छन्। पत्रकारको खोल ओढेर गैर कानूनी काम गरिरहेकाहरूलाई नियन्त्रण गर्न राज्य गम्भीर बन्नुपर्ने उनको भनाइ छ। नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ। त्यस्ता चाहिँ व्यक्तिहरू अन्य विभिन्न चाहिँ कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था त होइन। त्यतातिर चाहिँ मलाई लाग्छ नेपाल पत्रकार महासंघ र यो सम्बन्ध सबै निकायहरू गम्भीर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। राज्यले यस्ता किसिमका चाहिँ जो गैर पत्रकार छन्, जो चाहिँ पत्रकारिताको खोल ओढेर चाहिँ विभिन्न ढङ्गका चाहिँ
कानुनी गैर कानुनी कामहरू गरिरहेका छन् त्यस्ता चिजहरूलाई चाहिँ राज्यले नियन्त्रण पक्कै पनि गर्नुपर्ने हुन्छ। सरकारवालाले निर्वाचन आयोगले बनाएको आचार संहितामा समेत अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाइएको भन्दै आपत्ति जनाएका छन्। पत्रकारको आफ्नै आचार संहिता रहेकाले आयोगको आचार संहिता पालना गर्न पत्रकार बाध्य नहुने उनीहरूको भनाइ। अब पालो ग्लोबल भोइसको। तीनै तहका सरकारले पत्रकारिता क्षेत्रमा अंकुश लगाउन खोजेको भन्दै पत्रकारले विरोध गरिरहेका छन्। अर्कोतिर पत्रकार आफै पनि स्वतन्त्र नभई दलको झण्डा बोकेर पत्रकारिता गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, नेपालका सञ्चार माध्यम कस्तो लाग्छ? फेसबुकदेखि लिएर हरेक इन्टरनेटहरूमा धेरै विकृतिहरू बढेको छ, त्यस्तो चाहिँ भरिसके नभइदिएको राम्रो। सरकारले अलिकति लालचा गरेर हेरिदिनु पर्यो। समग्रमा हेर्दाखेरि हामी कहाँ मिडिया अहिले जसरी चलिरहेका छन् त्यसमा केही समस्याहरू देखिएको छ। यो समस्या चाहिँ हामी आफैले समाधान गर्ने हो। जस्तो यो राज्यले नियम पढाएर सिकाएर होइन कि मिडियाले आफ्नो दायित्व के हो भन्ने कुरो चाहिँ स्वयं मिडियाकर्मीले नै मनन गरेर त्यो अनुसार मिडियालाई एकदम सभ्य र मर्यादित बनाउने जिम्मेवारी चाहिँ मिडियाकर्मीको हो। समस्या पनि छन्। एकातिर पत्रकारहरूले चाहिँ न्यूनतम पारिश्रमिक लगायत श्रमजीवी पत्रकार ऐनमा भएका व्यवस्थाहरू उनीहरूले पाएका छैनन्, यो एउटा समस्या छ भने अर्कोतिर पत्रकारिता जगतले एउटा निष्पक्ष भएर खेल्नुपर्ने भूमिकामा चाहिँ कतिपय समस्याहरू त्यसमा पनि प्रश्नहरू उठ्ने गरेका छन्। एउटा यी दुईटा पक्षलाई चाहिँ अहिले हामी नेपाली पत्रकारिता जगतले चाहिँ सुधार्नुपर्छ। तपाईको अहिले प्रेस भन्ने बित्तिकै सबै क्यामेरा बोकेर हिँड्ने जति सबैलाई प्रेसमा गनिन्छ हैन, तर ती क्यामेरा बोकेर हिँड्ने सबै प्रेस नभएर प्रेसको एउटा निश्चित दायरा हुन्छ, तर प्रेस भनेको दायरा भन्दा बाहिर गएर काम गरिरहेको देख्न सकिन्छ। जस्तो विभिन्न युट्युब च्यानलहरू हेर्नुभयो भने कसको श्रीमती पहिला गयो, को कहाँ गयो, कहिले के गर्यो भन्ने छ। तर अहिले स्थानीय निर्वाचन भइरहँदाखेरि कति स्थानीय सरकारले भ्रष्टाचार गरे, कति नराम्रो काम गरे र कति नराम्रो काम गर्नेहरू अगाडि बढिरहेका छन्, त केही पनि खुलाइरहेको छैन। जहाँबाट भ्युज आउँछ, जहाँनिर लाइक आउँछ त्यहाँनिर मात्रै मिडियाहरू दौडिरहेका छन्। तर त्यति मात्रै नभएर मिडियाले स्वतन्त्र रूपमा काम गर्नुपर्ने हुन्छ। यहाँ आफन्त चिनेको मिडिया छ भनेदेखि चाहिँ उसले आफ्नो सपोर्टमा काम गरिरहेको हुन्छ, तर नचिनेको मिडिया छ भने उसले अर्कै सपोर्टमा काम गरिरहेको छ। तर यहाँनिर चाहिँ सपोर्टमा भन्दा पनि सही के हो र गलत के हो त्यो छुट्याइदिएर काम गर्यो भनेदेखि चाहिँ साँच्चै मिडियाले असल काम गरेछ भन्ने लाग्छ। एकदमै नराम्रो छ। मान्छेको स्वतन्त्रलाई एकदमै उ गरिदिएछ हैन, मान्छेको व्यक्तिगत जीवनको अधिकार हनन भइरहेछ हैन। कति कुरामा राम्रो पनि छ। अब पालो बिजनेस न्यूजको। महालेखा परीक्षक टङ्कमणि शर्माले मुलुकमा आर्थिक सुशासन कायम हुन नसक्नुमा कुनै एक पक्ष मात्र दोषी नरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महालेखा परीक्षक शर्माले मुलुकमा आर्थिक सुशासन हुन नसक्नुमा राष्ट्र सेवकदेखि राजनैतिक व्यक्तित्व र व्यवसायीसम्म दोषी रहेको बताउनु भएको हो। उहाँले नेता, मन्त्री र सरकारी कर्मचारीले गरेका काममा गल्ती वा कमजोरी थाहा पाए पनि कारबाही गर्न नसकेकाले समस्या आएको बताउनुभयो। उहाँले आसन्न स्थानीय तहको चुनावका उम्मेद्वारलाई बाँकी राजस्व बेरोजु हडचोट गर्ने विषयमा कडाई गर्न सके करोडौं रुपैयाँ उठ्ने तर्क गर्नुभयो। महालेखा परीक्षक शर्माले लेखा परीक्षकहरूले लेखा परीक्षण गर्दा राम्रो कुराको संकलन गर्ने नगरेको बताउनुभयो। उहाँले नेपाली लेखा परीक्षक अन्तर्राष्ट्रिय लेखा व्यवसायीले पत्याउने बन्नुपर्ने बताउनुभयो। अब इन्टरनेशनल न्यूज। नाइजेरियामा एउटा भवन भत्किँदा च्यापिएर 9 जनाको ज्यान गएको छ। दक्षिणी नाइजेरियाली लागोस राज्यको एक नगरमा 3 तले भवन भत्किएको र त्यसमा परेर 9 जनाको ज्यान गएको नाइजेरियाको प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था सिन्हाले जनाएको छ। सोमबार बेलुकी भएको घटनामा अरू धेरै व्यक्ति हराइरहेका र उनीहरूको खोजी भइरहेको नाइजेरियन प्रहरीले जनाएको छ। भग्नावशेषबाट 4 वर्षका बालकको शव निकालिएको छ। भवनमा कति मानिस थिए यकी नभएका ज्यान गुमाउने र घाइतेको तथ्याङ्क आउन सकेको छैन। 3 तले भवन 81 भत्किँदा त्यहाँ मानिसहरू पुरिएका हुन्।
संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोग OHCHR-ले 24 फेब्रुअरी यता युक्रेनमा जारी रुसी हमलामा 3000 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको जनाएको छ। युद्धमा 3153 जनाको मृत्यु भएको OHCHR-ले जनाएको छ। यद्यपि युद्धमा मृत्यु हुनेको संख्या यो भन्दा अझै बढी हुने भनाइ छ। शुक्रबार यता मात्रै 254 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। अधिकांश पीडितहरू क्षेपनास्त्र आक्रमण र हवाई हमलाहरू जस्ता विस्फोटक हतियारहरूबाट मारिएको OHCHR-लाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। रुसले युक्रेनमा जारी आफ्नो सैनिक गतिविधिलाई युक्रेनलाई निशस्त्रीकरण र अनाजीकरण विरुद्ध विशेष कारबाही बताउँदै आएको छ। यद्यपि यस्तो रुसी दावीलाई युक्रेन र पश्चिमा मुलुकहरूले निराधार बताउँदै आएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। काठमाडौँमा जारी 6औं NBA राष्ट्रिय भलिबल क्लब लीग प्रतियोगिता अन्तर्गत महिला तर्फको खेलमा एभरेस्ट भलिबल र एपीएफ क्लबले जित निकालेका छन्। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न दिनको पहिलो खेलमा साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लब पोखराको एभरेस्ट भलिबल क्लबसँग 3-2 को सेटमा पराजित भएको हो। अन्तिम तथा निर्णायक सेटमा एभरेस्टले 15-13 ले आफ्नो पक्षमा पारेको छ। विजेता स्तब्ध भएको हो भने एभरेस्टले दोस्रो खेलबाट पहिलो जित निकाल्न सफल भएको छ। राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाही सम्मिलित एभरेस्ट यसअघि त्रिभुवन आर्मीसँग सोझो सेटमा पराजित भएको थियो। महिलातर्फ आज नै सम्पन्न दिनको दोस्रो खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। एपीएफले आर्मीलाई 17-25, 13-25, 25-21, 25-23 को सेटमा पराजित गर्दा आर्मीले जारी लिगमा पहिलो हार भोगेको हो। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्स र पंजाब किङ्स खेल्दैछन्। खेल बेलुका 7:45 बजे मुम्बईमा हुनेछ। गुजरात 9 खेलमा 8 मा जित सहित 16 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान खेलमा पंजाब 4 मा जित सहित 8 अङ्कका साथ तालिकाको 8औं स्थानमा छ। गुजरात आज 9औं जितको खोजीमा रहेको छ। गुजरात 9 खेलमा 8 जित सहित 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। गुजरात पंजाबलाई हराउँदै शीर्ष स्थानको अग्रता यथावत राख्न चाहन्छ। यता पंजाब जित निकाल्दै प्लेअफ पुग्ने सम्भावना कायम राख्ने योजनामा रहेको छ। यस्तै पंजाब अघिल्लो भेटमा बेहोरेको हारको बदला लिन चाहन्छ। यसअघिको भेटमा गुजरातले पंजाबलाई 6 विकेटले हराएको थियो। पंजाब 9 खेलमा 8 अङ्क जोडेर 8औं स्थानमा छ। गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सले राजस्थान रोयल्सलाई 7 विकेटले हराएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनाव आउन 10 दिन बाँकी, निर्वाचन आयोग र उम्मेद्वारलाई चटारो उत्साहित देखिएनन् मतदाता। आचार संहिता पालना गर्न सञ्चार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्तको आग्रह, आफूहरूलाई नलाग्ने पत्रकार महासंघको दाबी। चुनावी प्रचार प्रसारमा प्रतिद्वन्द्वीको मानमर्दन गर्दै उम्मेद्वार, एक अर्काप्रति निकृष्ट शब्द प्रयोग, आचार संहिता खुलेआम उल्लङ्घन। आर्थिक सुशासन कायम नहुनुमा सबै दोषी रहेको महालेखा परीक्षकको भनाई, कारबाही गर्न सक्ने अवस्था नभएको दाबी। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्स र पंजाब किङ्स भिड्ने, खेल बेलुकी 7:45 बजे।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।